हेलो एवरीवन, नमस्ते एंड स्वागत तपाईलाई आजको यो भिडियोमा। आजको यो भिडियोमा म तपाईलाई तपाईको मोबाइल भित्र लुकेर रहेको एकदमै युजफुल एउटा सेटिङको बारेमा बताउने छु, जसको बारेमा जान्नु तपाईले एकदमै इम्पोर्टेन्ट रहेको छ। यदि तपाईँ रेडमीको सेटहरू चलाउँदै हुनुहुन्छ भने जरुर यो सेटिङ चाहिँ तपाईको मोबाइलमा रहेको छ। र यो सेटिङ कुन हो र यसलाई कसरी युज गर्ने, यसको के काम रहेको छ, यसको बारेमा म तपाईँलाई बताउने छु। हजुर, यदि तपाईँ रेडमीको सेट चलाउँदै हुनुहुन्छ भने तपाईँको सेटिङमा चाहिँ एउटा क्लियर स्पिकर भन्ने एउटा सेटिङ रहेको छ, तपाईँलाई थाहा छ कि छैन। त्यो सेटिङले चाहिँ तपाईँको मोबाइलमा कहिलेकाहीँ तपाईँको मोबाइलको स्पिकरमा चाहिँ केही पानीका छिटाहरू जमेका छन् भने, त्यस्तै सानसाना धुलोका कणहरूले तपाईँको स्पिकर कुटिएको छ भने, त्यसलाई चाहिँ त्यो सेटिङले चाहिँ सफा गर्ने काम गर्छ। कसरी सफा गर्छ भने तपाईँले चाहिँ त्यो सेटिङलाई अन गर्ने बित्तिकै एउटा यस्तो साउन्ड प्रड्युस गर्छ, यस्तो लाउड साउन्ड प्रड्युस गर्छ, जसको कारणले चाहिँ त्यसको एउटा भाइब्रेसन अथवा त्यसले एउटा साउन्ड फाल्ने गर्छ। त्यसले त्यो साउन्डले चाहिँ तपाईँको मोबाइलको स्पिकरमा चाहिँ यदि पानीका छिटाहरू कहिले जमेको छन् भने, त्यस्तै फोहोर तपाईँको धुलोहरू चाहिँ केही जमेको छ भने, त्यसलाई चाहिँ त्यो साउन्डले चाहिँ बाहिर फालिदिन्छ र यसले चाहिँ तपाईँको मोबाइलमा चाहिँ फेरि क्लियर साउन्ड आउन थाल्छ। सो यो चाहिँ एकदम युजफुल सेटिङ हो। र यो कहाँनिर पाइन्छ र कसरी यो चाहिँ कहाँनिर सेटिङमा कसरी जाने यो सेटिङमा र यो सेटिङलाई कसरी युज गर्ने, यसको बारेमा म तपाईँलाई बताउने छु। सो मेरो नाम सुरेश, तपाईँहरू हेर्दै हुनुहुन्छ प्राविधिक सहयोग। आउनुहोस् भिडियो सुरु गरौँ। क्लियर स्पिकर सेटिङमा जानको लागि यहाँनिर सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो सेटिङबाट तपाईँ जान सक्नुहुन्छ, अथवा तपाईँको मोबाइलमा यस्तो खालको सेटिङ छैन भने तपाईँले स्क्रोल डाउन गरेर त्यहाँनिर तपाईँले सेटिङमा जानुपर्ने हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र सेटिङमा गइसकेपछि अब तपाईँले धेरै दुःख गरिराख्नु पर्दैन, तपाईँले यहाँनिर माथिपट्टि सर्च गर्नुपर्ने हुन्छ क्लियर स्पिकर भनेर। यहाँनिर म सर्च गर्नेछु, तपाईँले पनि आफ्नो मोबाइलमा यसरी नै सर्च गर्नु भने क्लियर स्पिकर भन्ने सेटिङ चाहिँ खुल्नेछ। अब तपाईँले फर्स्ट अप्सन यहाँनिर क्लियर स्पिकर भन्ने फर्स्ट अप्सनमा क्लिक गर्नु होला, अथवा त्यहाँनिर थिच्नु होला। थिचेपछि यो अप्सन खुल्नेछ, यो सेटिङ खुल्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ क्लियर स्पिकर भनेर लेखेको छ, र मुनि लेखेको छ क्लियर स्पिकर प्ले अ 30 सेकेन्ड अडियो टु क्लियर स्पिकर भनेको छ। यहाँ चाहिँ 30 सेकेन्ड चाहिँ अन गर्नुपर्ने हुन्छ, अथवा यसलाई अन गरेर 30 सेकेन्ड छोडिदिनु पर्ने हुन्छ। र मुनि यहाँनिर तपाईँलाई भनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, रन दिस फिचर वान्स अफ ट्विस्ट इफ यु फाइन्ड द्याट योर स्पिकर इज लाइटली ब्लकेट डस्ट भनेको छ। अर्थात् तपाईँको मोबाइल चाहिँ यदि थोर थोरै धुलोले छोपिएको छ भने तपाईँले यसलाई प्ले गर्न सक्नुहुन्छ, र यसले तपाईँको स्पिकरमा रहेको धुलोलाई चाहिँ फालिदिन्छ, सफा गर्छ। र त्यस्तै मजाले नै तपाईँको धुलो अझै छ भने चाहिँ तपाईँले यसलाई 2-3 टाइम चाहिँ यसलाई प्ले गर्न सक्नुहुन्छ। यसले चाहिँ एउटा तिखो साउन्ड फाल्छ, र त्यसको भाइब्रेसनले गर्दा तपाईँको स्पिकरमा भएको धुलोलाई चाहिँ अथवा पानीको कण चाहिँ बाहिर फालिदिन्छ। सो कस्तो लाग्यो तपाईँलाई आजको यो सेटिङ बारे दिएको इन्फर्मेसन? यदि तपाईँलाई साँच्चै नै राम्रो लाग्यो, केही सिक्ने मौका पाउनुभयो भने हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोस्, किनकि हामी यो च्यानलमा चाहिँ यस्तै टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरू अपलोड गरिरहनेछौँ, र त्यो भिडियोबाट तपाईँको दैनिक जीवनका केही समस्याहरू समाधान हुनेछ, र तपाईँले केही नयाँ कुराहरू सिक्न पाउनुहुनेछ। सो यतिन्जेलसम्म तपाईँले पनि मलाई भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।